आमै पार्टीहरू पनि आएका छन् गाइज, बिदाई गर्न। मैले अघि नै गाइज होइन बान्नुपर्छ भनेर सान्देर हिँडेको थिएँ, अहिले यहाँनिर ब्याग झारिसक्यो। वेलकम ब्याक टु माई च्यानल है। आइयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, सो म पनि एकदमै सन्चै नै छु। अनि अहिले चाहिँ बिहान बिहान भ्लग स्टार्ट हुँदैछ। अनि आजको हाम्रो भ्लग भनेको चाहिँ टाइटल थम्बनेल हेरेर सबैजनाले थाहा पाइसक्नुभयो होला। यहाँदेखि चाहिँ हामी फेरि सङ्घसभाको यात्रा हुँदैछ। यतापट्टि केटाहरू बिहान बिहानै उठाएर यिनीहरूलाई प्याक स्याक भइसक्यो, त्यसको पनि मेरो पनि प्याक भइसक्यो। अनि हामी चाहिँ सङ्घसभा जान आँटेको गाइज है। अनि एउटा साथी बाहिर मुखसुख धुँदैछ, मैले पनि मुखसुख धुइसकेँ अनि भ्लग स्टार्ट गरेको। अनि आजको यात्रा भनेको हाम्रो चाहिँ सङ्घसभासम्म हुनेछ। अब यो पनि काठमाडौँबाट आएर बसेको धेरै भइसक्यो, धेरै त के भन्नु, जो चाहिँ एक दुई दिन भइसक्यो। हेर्नु न गरिएको के गर्दैछ, लागौँ सर लागौँ। सो अब चाहिँ यहाँनिर भ्लग स्टार्ट हुँदैछ गाइज। अनि आजको यात्रा भनेको त्यही हो। अब टक्क हामी चाहिँ अब इटेरी गएर इटेरीमा त्यहाँ टक्क टक्क काम छ। अनि त्यहाँदेखि चाहिँ हामी चक्लेटले डुबाउँछ है। सो अनि अब हामी त्यही बिस्तारो निस्किन्छौँ गाइज। अनि तपाईँलाई के कस्तो हुन्छ म देखाइदिए हामीलाई। आमै पार्टीहरू पनि आएका छन् गाइज, बिदाई गर्न। यसले टाटा गरेको कि के गरेको, ल हामी लाग्यौँ टोलीहरू। अहिले चाहिँ हामी यो चारपाने आइसक्यो, अनि हामी गइसक्यौँ गाइज अब सङ्घसभाको यात्रातिर। ऊ हाम्रो मामा आइसके, जाउँ है, जाउँ जाउँ जाउँ। ओके गाइज अब हामी जान्छौँ। ऊ चारपाने दिन सक्नुहुन्छ तपाईँ, साइन बोर्ड बताऊ है। Thank you guys. पत्री आउन आँटेको छौँ। पत्री अगाडि भयो, अनि यो पत्रीको जङ्गल अहिले चाहिँ कस्तो दामी भइरहेको छ होइन। हाइसले पनि लिएर यहाँनिर रोको। अब हामी चाहिँ यसो एकछिन रेस्ट गर्नलाई चाहिँ, अब पुरा बाइक साइक पनि तातिरहेको अवस्था छ, अनि त्यही भएर एकछिन रेस्ट गर्नलाई चाहिँ यहाँनिर रोकेको गाइस। अब भनेको एकछिन रेस्ट रेस्ट गर्छौँ, अनि बिस्तारै आफ्नो यात्रालाई अगाडि बढाउनेछौँ। केटाहरू आफ्नो यहाँ कुरा गर्दैछ, एकैछिनमा आइपुग्यो गाइस। हेर हाम्रो चाहिँ फेरि हिजो पनि इलामको यात्रा भयो, अनि बिहानै हामी फेरि निस्किहाल्यौँ। अनि सो त्यही लुगा चाहिँ त्यहीँनिर लाएर चाहिँ जुत्ता पत्र चेन्ज हाने, अनि लुगा त्यही लाएर चाहिँ अब सङ्घसभाको यात्रा स्टार्ट भइसकेको छ हाम्रो। त्यस्तो यो रुख बेच्न पाए पनि हुन्थ्यो यार, के गर्दैछ यार प्रमिसले। अनि के छ, कहाँ नि सर है, ल ठिक छ। पशुराम मामा के छ खबर, निन्द्रा? म बिहानै छिटै उठेको थिएँ, अनि त्यही भएर नउठाएको फेरि। सो अनि अहिले चाहिँ हामी सुकुना स्कुलदेखि अलिक पर छ। सुकुना स्कुल चाहिँ उयाँनिर पर गाइस, त्यहाँनिर चाहिँ साथीको सामान लिनु छ अरे, अनि ऊ चाहिँ दिदीकामा गइरहेको छ। अनि के भनेको, के छ अरे, ए केही पाएन गाइज होइन। अब एकछिन यहाँनिर स्टे गर्छौँ हामी, अझ के गर्ने बिहान बिहानै, आज के पानी पर्छ जस्तो छ बाटोतिर। सो हेर्दै जाउँ अब के कस्तो हुन्छ। ठिकै आइपुगेको त टाइमिङ ठिकै छ नि। अहिले हामी खाजा साजा खाएर चाहिँ अब हल्का पेट पूजा त गर्नुपर्ने हुन्छ, अनि अब चाहिँ निस्किन हटेको विराट चोक त्यहाँनिर भइगयो। साथी उता साथी पनि आइपुगिहालिसक्यो दिदीकोबाट। सो अब इटेरीमा हाम्रो हल्का काम छ, अनि त्यहाँदेखि चाहिँ काम त्यहाँदेखि सकेर चाहिँ हामी नुन स्टप चाहिँ हाम्रो यात्रा स्टार्ट भइहाल्ने हुन्छ। काकालाई उता फोन गर्दैछ घरमा, त्यहाँ सामान के छ अरे, अनि अब निस्किन्छौँ गाइज। अब अहिले चाहिँ हामी इटेरी आइसक्यौँ, अनि इटेरी आएर चाहिँ यहाँनिर त्यो ट्र्याक्टरको सामान चाहिँ पार्ट पठाइदिनलाई चाहिँ उसको साथीको, अनि चाहिँ अहिले हामी यो त्यही नेरी आइरहेको छौँ। अहिले चाहिँ हामी ट्याक्कै कहाँनिर छौँ भन्दाखेरि चाहिँ यो चाहिँ अब विराटनगर जाने लाइन,
यता भइगयो विराटनगर जाने लाइनतिर, अनि त्यो अर्को साथीको चाहिँ उता उतापट्टि काम छ अरे, उसको चाहिँ त्यहाँनिर निस्किएर सामान लिएर आउनुपर्ने अरे। अनि अब हाम्रो काम चाहिँ यहाँनिरबाट फाली लगेर चाहिँ गाडीमा हालिदिएर चाहिँ अनि हामी फेरि खामबारी जानेछौँ। ल अहिले हामी फेरि आइसक्यौँ अघि चोक छोडेर, अघि चाहिँ हामी तल बसेका थियौँ, मैले चाहिँ यता आइरहेको छौँ, मान्छे पर्खेको, यो पनि एकदम घोरिन थालिगयो। झापै जान मन लागेको केटा, उतै जाने हो क्या? सुविधा चाहिँ दामी रहेछ यार, होइन यतिको चाहिँ हुनु पर्यो नि त। त्यो बोट बिरुवालाई पानी सानी हालिरहेको छ अहिले चाहिँ, साथी पर्खिरहेको, अब साथी कतिखेर आउँछ, त्यहाँ दिदी कामा गएको छ, अब उसलाई पर्खिरहेको छु। यहीँ 9 बज्यो है, अब बिस्तारै निस्किनु पर्ने हुन्छ, निस्किन चाहिँ अब साथी आउँछ अनि जान्छौँ। एक्सट्रिम तरिकाको चाहिँ यो भइरहेको छ नि त हाम्रो, यो चाहिँ झुटाउनु भएन क्या हामीले, चोकाइ चाहिँ होइन, तर यो ब्याग चाहिँ निस्किन्छ जस्तो लागिरहेको छ क्या अरू मलाई के होइन यहाँ त। यो चाहिँ मेरो बाइक हो होइन, यहाँबाट चाहिँ निस्क्यो भने चाहिँ तैँले फेरि तेरो खेरात नै है, सोगाइ चाहिँ होइन। के भन्यो भने चाहिँ हामीले यहाँनिर सामान चाहिँ अब गाडीमा पठाउने भन्दाखेरि भएन क्या, उ यहीँको गाडीलाई भनेको हामीले, तर मानेन। अनि हामीले के गर्यौँ, कति माग्यो हामीलाई त्यही यसो 800-600 जति माग्यो गाइज। अनि हामीले चाहिँ बरु होइन बरु यसो मासु भात खाँदै जाने भनेर चाहिँ सल्लाह भयो, अनि यो सिङ्गल जान्छ अनि त्यहाँ हामी डबल जान्छौँ। अब त्यही हो गाइज, आरामसे हामी आरामसे पुग्छौँ नि होइन, गुजारा यतिको त चाहियो नि गाइज। यहाँनिर फेरि यहाँ तरिकाले हानिरहेछ, यत्रो बेर हामीले नि बान्यौँ अनि नास्टामा चाहिँ यो चाहिँ किन छुटाउने भनेर चाहिँ खिच्न थालेको है फेरि, होइन त ए। यो त मेरो त खुस्किहाल्छ नि। ओके गाइज, दामी भइरहेछ हाम्रो ट्राभल चाहिँ, अब चाहिँ स्टार्ट होला जस्तो हुँदै लागिरहेछ मलाई चाहिँ होइन। अब चाहिँ अब हेरौँ बिच बिचमा के कस्तो हुन्छ, तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। फिलहाल अहिलेलाई चाहिँ हामी एकछिन रेस्ट गरौँ होला गाइज, अब हामी मस्त लाग्नेछौँ गाइज है त। अब म त्यहाँनिर बस्छु अनि यता लाग्दिने हो अब। ओके गाइज, अब हामी चाहिँ ल मजाले हावा खाँदै लाग्छौँ अब पाहाडतिर, हाम्रो यहाँनिर अगाडि जाँदैछ। हेलो माई फ्रेन्ड, कता माई फ्रेन्ड, कतातिर हो माई फ्रेन्ड, हो र माई फ्रेन्ड, लेट्स गो लेट्स गो, मुभ मुभ। धरानको एरिया हामी सुरुवात भइसक्यो अब छिर्नलाई, सिधै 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 तपाईँको अब हामी एकछिन धरानको मेन बस पार्क पनि देखाउनेछु, हेर्दै गर्नुहोला। यो चाहिँ बस पार्क धरानको गाई, यहाँनेरि धरा र घन्टा घर देख्न सक्नुहुन्छ गाइज। धारामा पनि आएर सफल भइसक्यो हाम्रो होइन, धारा कति कटियो ल, मेन ठाउँ कटियो गाइज। अब हाम्रो भनेको यहाँदेखि उँभो पाहाडै पाहाड जानुपर्छ, पाहाडै पाहाड। मेरो पछिल्लो भिडियोहरू हेर्नेहरूले चाहिँ थाहा पाउनुहुन्छ, यो एरियातिर हल्का कोही कोही बेलाको सिनहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै अपडेट गर्नलाई चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ सबैजनाले। भेटघाटको टपमा आइसक्यौँ, तल मैले त्यहाँनिर रोक भनेको होइन, फोटो खिच्नलाई त्यहाँनिर ट्र्याक रहेछ। ओके अब हामी जान्छौँ यहीँ नि, बसेर जाने हो कि यत्रो गरेर ताने बाइक। ओके
अब ओह्रालै ओह्रालो छ क्या, अब त्यो धनकुटाको उकालो छ नि, हो त्यहाँ बस्नुपर्छ। ओइ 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 सुत्त, तल त्यो यहाँनिर तदेखि तल घुम्ती छ कि बस्ने ठाउँ हो त्यहाँतिर। ओके सो गाइस, अब यहाँदेखि धनकुटा ए भेडेटारको यो बजार लाइन भइगयो है। ल अब हामी ओह्रालो झर्नेछौँ। ल गाइस, यो चाहिँ हाम्रो भेडेटारको टप ठाउँ है। अहिले चाहिँ हामी के भन्छ यो भेडेटारदेखि तल यो जेस यो फेमस ठाउँ हो होइन, यहाँबाट चाहिँ सिनहरू चाहिँ बबाल देखिन्छ। अनि हाम्रो साथीहरूको चाहिँ के कसो छ अनि आजको माहौल, तर अरूभन्दा नि यो बम पछाडिको चाक दुखेर गाइज होइन यस्तो भइरहेछ। अब यहाँनिर माथि डाँडामा चढ्नुपर्छ कि भन्ने कुरा हो होइन, म चाहिँ जान्छु यिनीहरू जान्छ जान्छ जाँदैन थाहा भएन। ओए जाने कस्तो नजाने, उफ ए घर घर त पुग्ने हो त आरामले। जङ्गल कस्तो भाइब छ यार, दामी यार, सही छ यार। त्यो डाँडामा जाउँ भनेको यिनीहरू मान्दैन। ओके यता पनि भिरै भिर टक्क दामी छ यतापट्टि बाटो। हामी तमरको पुल आइसक्यौँ अनि यतापट्टि हाम्रो यो तमरको पुल देख्न सक्नुहुन्छ। हाम्रो केटाहरू पनि यहाँनिर छ, यो मस्त अगाडि हिँड्छ। सो यहाँनिर पैसा फिर्ता आउँछ अलि ल। सो अनि त्यहाँदेखि अब हामी तमरको पुलमा छौँ गाइस है। अनि तमरको खोला चाहिँ आज धमिलो, पुरा धमिलो भइरहेको छ। यहाँबाट चाहिँ उता जाने बाटो रहेछ है त, औ यस्तो आधी बाटोसम्म चाहिँ गइदिउँ गाइस है। हिँड्दै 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 यो चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन गाइस है, एभ्री वान डु कमेन्ट यो के हो भनेर चाहिँ सबैले कमेन्ट गर्नु होला। यो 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 छ नि, देखिरहनु भएको छ नि, सो कमेन्ट गर्नु होला है त गाइस। अनि तमरको पुलमा यसरी गाडीमा मात्र ट्राभल गरिरहँदाखेरि चाहिँ देखि मात्र रान्थ्यौँ। अनि यसको चाहिँ पुरा हिस्ट्री छ अब यो खोलाको बारेमा चाहिँ, बट मलाई चाहिँ त्यस्तो थाहा छैन, जस्ट हिस्ट्री छ भन्ने कुरा चाहिँ मलाई थाहा छ गाइस होइन। देख्न सक्नुहुन्छ पुरा ओ बढै धमिलो छ। अब हामी चाहिँ यो डाँडा डाँडा हुँदै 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 जाने हो गाइस है। बिस्तारै यहाँबाट चाहिँ हामी निस्किनेछौँ। केटाहरू के भन्दैछ, अब हामी निस्किन्छौँ है त गाइस। हामीले खानासाना नि खाएर चाहिँ अब लाग्यो अब सभातिर बुद्ध बुद्धको स्ट्याचु देख्न सक्नुहुन्छ। ओके गाइस, अब हामी बिस्तारै लाग्यो के गर्नु। ब्यागहरूले चाहिँ हामीलाई धोका दिइसकेको छ, फेरि हामी अब बाँड्नेछौँ। हाम्रो प्रमिस चौहानज्यूले बाँध्नुहुन्छ यस्तो यस्तो निद्रा लागिरहेछ नि गाइस मलाई होइन, हुँदैन प्रमिस हुँदैन क्या, मर्दा हुँदैन। ए ल हेरौँ अहिले, यसले मानेन होइन गाइस। ओके छ त, ओके छ त, गयो होइन यो यो यसलाई मैले अघि नै गाइस होइन बाँध्नुपर्छ भनेर सान्देर हिँडेको थिएँ, अहिले यहाँनिर यसले ब्याग झारिसक्यो। मासाला तल लात्तै लात्तै भनेको मान्दैन यार गाइस, नमानेर यस्तो दुःख पाइयो। अब मैले भनेको हो कि नि तँलाई, ठेलेर हिँडेको यही हो क्या गाइस, प्रुफ पनि छ क्या मसँग। परशुरामको ब्याग च्याति थियो यार। ओके गाइस, मेरो ब्यागलाई हेर यस्तो झुन्डाएर के, अब हामी बाँधेर भेट्छौँ ल। हामीले चाहिँ ब्याग प्याक गरिसकेर चाहिँ अनि हामी फेरि अरू देखिन थालिसक्यो गाइस। सो अरू भ्यू दिँदै हामी चाहिँ जाँदैछौँ। अनि यतातिर फेरि तराईको जस्तै भाइब क्या, जुत्तै गर्मी जस्तै है। अब उता भोजपुर पऱ्यो, यता सङ्घ सङ्घ पऱ्यो, अनि साथी चाहिँ अगाडि गइसकेको छ, अनि हामी बिस्तारै जाँदैछौँ।
So, मन्दिर नयाँ मन्दिर बनाएछ साथीले उता फोटो सोटो खिचिरहेछ त्यो अंकलको बट दामी छ सिल छ ए यहाँ देखि उदो झरो भने गाइस सक्यो खतम खेल खतम हुन्छ सो अरुण देख्न सक्नुहुन्छ यो चाहिँ अरुण नदी गाइस अरुण नदी उताबाट बगेर आइरहेको छ सो अरुण नदी हेर्नु होला गाइस है अकरको वीर यता यता भोजपुर भइगयो दामी घर गाउँ हुन्छ क्या त्यो घर चाहिँ दामी लाग्यो यार गाइस पहाडतिरको चाहिँ राम्रो छ है त मनबाट अब यस्तै छ गाइस होइन यो अकरको वीर कस्तो कुदेर बनाएको छ त बाटो पनि यस्तो अप्ठ्यारो ल यतातिर पनि त्यो सिन्धुलीको जस्तो गरेर ऐना सैनाको पो राख्न थालिसकेछ नि त ठिक छ ल केही छैन अनि पोहोर परारको साल चाहिँ यता पारीबाट यो यताबाट जुन यो एरियाबाट चाहिँ गाडी खसेर चाहिँ यहाँनिर बारेको छ अनि त्यस पछाडि नै गाइस मलाई जहाँसम्म लाग्छ यो मन्दिर बनाएको क्या त्यो अलावा बर्खाको टाइममा त अलिक चिप्लो पनि हुन्थ्यो यो अब बालुवा भए तापनि चिप्लो हुन्थ्यो नि त त्यतिखेर अब भारी बोक्ने पोर्टर लेभलको मान्छे त अलिअलि जाँडक्सी खाने होइन जाँडक्सी खाएर हिँडिरहँदा उनीहरूको खुट्टा त अब सही ठाउँमा हुँदैन त्यो अवस्थामा चाहिँ कतिपय त्यसरी पनि एक्सिडेन्ट भएछ कि यहाँ चाहिँ मान्छे त लगभग लगभग अहिले डेटा राख्ने हो भने सबै डेटा राख्ने हो भने त लगभग लगभग 100 जतिभन्दा माथि नै मरिसक्यो होला कि यो 100 क्रस छ है यही खोजले खायो मलाई त्यो नलेज लाग्छ कि अहिले चाहिँ हाम्रो यो माने भन्ज्याङ भन्ने ठाउँमा चाहिँ आइसक्यौँ हातबारी पनि क्रस गरेर अनि जोस हेर्न सक्नुहुन्छ यहाँनिर पेन्टमा फोहोर हेर्न कस्तो छ यता उस्तै यहाँनिर एउटा बौला छ अनि सो अब त्यही नै हो यस्तो भइरहेछ नि धुलो धुवाले अनि अब गएर चाहिँ हामी नुहाइँदै त गर्छौँ नै अब जाउँ घर डाइरेक्ट अब गाउँघरको भिडियोहरू त धेरै आइ नै हाल्छ अनि आजको भिडियो धेरै लामो पनि भइसकेको हुन्छ त्यही नै अब एकैचोटि घर जानुपर्ने हुन्छ अनि भेटघाट है त